हामीले पटक पटक भनेका छौं भ्रष्टाचारको विरुद्ध यो नेपाली कांग्रेसको रूपान्तरण अभियान उभिन्छ। हिजो गृहमन्त्रीलाई भेट्दाखेरि धेरै ठूलो चाहिँ टिप्पणी गर्ने साथीहरू राम्रोसँग सुन्नुहोस्, भ्रष्टाचार अन्त्यका लागि आवाज उठाउन गृहमन्त्री होइन हामी प्रधानमन्त्रीका पनि जान्छौँ। त्यति मात्र होइन, भ्रष्टाचारका सारा फाइल खोल्नुहोस्, दुधका दुध पानीका पानी छुट्याउनुहोस्, यो त्यो नहेर्नुहोस्, मेरो र तेरो नहेर्नुहोस्, अपराधी देखेकालाई कारवाही गर्नुहोस् भन्ने कुरामा नेपाली काङ्ग्रेसबाट सरकारमा गएका मन्त्रीज्यूहरूलाई पनि हामी अनुरोध गर्छौँ, 90 जना मन्त्रीज्यूलाई अनुरोध गर्छौँ र नेतृत्वमा गरेर जानुभएका पार्टी उपसभापति श्रद्धेय पूर्णबहादुर खड्का दाईलाई पनि हामी अनुरोध गर्छौँ कि यी सबै छानबिन गर्ने काम गरौँ। यी छानबिन गर्ने मात्र होइन, काङ्ग्रेसले त छानबिन गर्दै गर्दाखेरि पुरा सहयोग गर्नुपर्छ, खुला दिलले सहयोग गर्नुपर्छ कि छानबिन र अनुसन्धानमा हामी सदा सहयोगी रहनेछौँ भनेर। साथीहरू, अर्को चुनौतीका कुरा गर्ने हो भने लामो समय म लिन्न, तर एउटा कुरा भन्नै पर्छ। समस्या हो भन्ने कुरा देख्दा देख्दै पनि नेपाली काङ्ग्रेसलाई यो कुराले अप्ठ्यारो परेको छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि यदि हामी सच्चिन तयार हुँदैनौँ र बहुमतका नाममा मैले जे गरे पनि हुन्छ भन्ने प्रवृत्ति बोकेर हिँडिराख्छौँ भने यही काङ्ग्रेसलाई सबभन्दा ठुलो चुनौती हुनेवाला छ। यसले काङ्ग्रेसलाई यिनै नेताहरूका माध्यमबाट खरानी बनाउनेवाला छन्। त्यसकारण बेलैमा पार्टीलाई रूपान्तरण गरौँ, बेलैमा केमा रूपान्तरण गर्ने भन्ने कुरा पनि सात प्रदेश र डायस्पोराका साथीहरूले जे अभिव्यक्ति दिनुभएको छ त्यसलाई लिपिबद्ध गरेर आज पहिलो मस्यौदा हो त्यो। त्यसमा अझै अरू कुराहरू आउने बाँकी पनि छन्, थपिँदै पनि जालन्, तर अहिले 21 बुधे हामीले रूपान्तरणका एजेन्डा सुझावहरू पार्टी केन्द्रीय कार्यालयमा दर्ता गरेका छौँ। पार्टी केन्द्रीय समितिको बैठकमा म आफूले राख्दाखेरि पनि त्यो कुरालाई प्रवेश गराएको छु। त्यति मात्र होइन, आफ्नै हात हातले आएका सुझावहरू केन्द्र सदस्यज्यूहरूको हातमा पुर्याएको छौँ, त्यसलाई पढौँ, त्यसलाई मनन गरौँ। त्यो कसैले कुनै खुसियालीमा अथवा कसैले कुनै लहरमा ल्याएको होइन, काङ्ग्रेसको चिन्ताले काङ्ग्रेस सुधार गर्नु पर्यो भन्ने छटपटीले अघि नै गुरुजीले भनिसक्नुभयो, चर्को गर्मीका बिचमा पनि तराई मधेसका फाटोहरूमा पुगेर साथीहरू हजारौँका संख्यामा उपस्थित रहेर उहाँहरूले पोख्नुभएका कुराहरू त्यसमा समेटिएका छन्। त्यसलाई एउटा मूल मन्त्र मान्न सिकौँ, त्यो काङ्ग्रेसका लागि, हाम्रा लागि होइन। हामीलाई केही नहुँदा हुन्छ, यति ठुलो गौरवशाली पार्टीको केन्द्रीय सदस्य हुनुमै ठुलो गौरव प्राप्त भइसकेका छ। तर काङ्ग्रेस बलियो बनेन भने, काङ्ग्रेस जनताको अपेक्षा अनुसारको अर्गनाइजेसन भएन रहेन भने यो देशमा लोकतन्त्र पनि खतरामा हुन्छ, जनताको भविष्य पनि खतरामा हुन्छ। अनि आज अरूलाई खिसिट्यौरी गर्दै बसेका साथीहरू अथवा कुनै ढङ्गबाट यो सबै रूपान्तरणलाई चाहिँ मतलब विरोध गर्दै कुरा काट्दै हिँड्नुभएका साथीहरू, साथीहरू तपाईँहरूको पनि आकाङ्क्षा र स्वार्थ पुरा हुँदैन। काङ्ग्रेस कमजोरबाट तपाईँहरूको आकाङ्क्षा पुरा हुँदैन, बलियो काङ्ग्रेस मात्रै सबैका लागि देशको जनताको सेवा गर्ने अवसरको काङ्ग्रेस हुन सक्छ। त्यसकारण चुनौती हामी भित्रै छ। अन्तमा यहाँ कसैलाई चुनावको मात्रै चिन्ता होला, कसरी चाहिँ मतलब त्यो सत्तामा पुग्ने भन्ने मात्रै कुरा होला, तर नेपाली काङ्ग्रेसभित्रको रूपान्तरण अभियानलाई, यो पार्टी बदल्ने, यो पार्टीलाई रूपान्तरण गर्ने, पार्टीको चाल चेहरा चरित्र चिन्तनलाई समय सापेक्ष बनाउने, जनताको चाहना अनुसारको बनाउने मात्रै चिन्ता छ, पीडा छ। त्यसकारण चुनावका पछाडि दौडिनेहरूले मिसन 84 भन्लान्, तर हामी काङ्ग्रेसको ट्रान्सफर्मेसनका लागि लागेकाहरू, यो देशकै आर्थिक सामाजिक ट्रान्सफर्मेसनका लागि लागेकाहरू भन्छौँ, मिसन 84 होइन,
मिशन ट्रान्सफर्मेसन, अब हामी कांग्रेसको ट्रान्सफर्मेसन र त्यो रूपान्तरित भएको कांग्रेसले नेपाली जनताको आर्थिक सामाजिक जीवनमा ल्याउने ट्रान्सफर्मेसन, र यसका लागि लामो धेरै छैन, दुईटा कुराबाट मात्र सुरु गर्दै पनि त्यसले परिवर्तन ल्याउँछ। मैले जति साथीहरूबाट तल बुझेछु कुराहरू विषयहरू धेरै होलान्, दुईटा भनेको एउटा कांग्रेसले सदस्यतालाई खुला गरिदिउँ, जनताको घर दैलोमा जाउँ, कांग्रेस अब हिजोको गल्ती गर्दैन, कांग्रेस अब तपाईँहरूको चाहनालाई नै केन्द्रबिन्दुमा राखेर राजनीति गर्छ, राजनीतिक आर्थिक एजेन्डाहरू केही छन् भने अझ तपाईँहरू भन्नुहोस्, त्यसलाई हामी बोल्छौँ, त्यसलाई समातेर अगाडि बढ्छौँ, कांग्रेस तपाईँ हामी बसेरै बनाऊ, हामीले नै यसलाई सुधार गरौँ, तपाईँ हाम्रो ऐतिहासिक एउटा छवि भएको पार्टीलाई वैभवशाली नेपाल बनाउने पनि टुल्सका रूपमा यसलाई अगाडि बढाउँ, सदस्यता खुला गरौँ, कन्भिन्स गरेर सिद्धान्त विचार बुझाएर सदस्यता खुला गरौँ। सदस्यता प्राप्त भएको मात्र होइन, त्यो प्रत्येक सदस्यलाई कांग्रेसले सम्मानित सदस्य भएको महसुस दिलाऊ, प्रत्येक सदस्य म पार्टीभित्र आफ्नै ढङ्गले शक्तिशाली बनाएको छु, मलाई पार्टीले सम्मानित पनि बनायो, शक्तिशाली पनि बनायो भन्ने कुराको एहसास निरन्तरण बनाऊ। त्यसका लागि के गर्ने त भन्दा, पार्टीको कुनै पनि तहका सभापति या नेतृत्व, पार्टी केन्द्र सभापति पनि अब अप्रत्यक्ष जन आएका साथीहरूको मतबाट होइन, कांग्रेसका ती सबै सदस्यहरूले मत दिएर, प्रत्यक्ष मत दिएर नेता चुन्ने पद्धति बनाऊ, त्यसले ठुलो परिवर्तन ल्याउँछ। अर्को कुरा, संसदीय फाँटको निर्वाचनमा टिकट दिँदाखेरि माथि केही व्यक्ति बसेर टिकट बाँड्ने होइन, तिनै सदस्यहरूबाट प्राइमरी गरौँ, उम्मेदवार हुन चाहनेहरूका बिचमा मत, तलका ती साथीहरूले मत हाल्छन् जसलाई बढी मत दिन्छन् त्यसैलाई उम्मेदवार बनाऊ, यो दुईटा सुधार मात्रै गर्ने हो भने पार्टीको नेता पनि तलैले छानुन्, उम्मेदवार पनि तलैले छानु, यति सुधार गर्नमा गयौँ भने विस्तारहरू सुधार पनि गर्दै गएर कांग्रेस फेरि त्यही तागत, त्यही ऊर्जा, त्यही पिपीले बनाउनु भएको पार्टी, अझ त्योभन्दा नि अझ सपना देख्नुभएको अझै विशाल पार्टी बनाउन सम्भव छ। आज यही कुराको प्रण गरौँ भन्दै तपाईँहरू सबैबाट बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल, जय रूपान्तरण, जय कांग्रेस।